हेलो एभ्रिवान, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ मैले ओछ्यान मिलाएर दिनको सुरुवात गरेँ। सुरुमा चाहिँ मैले नुहाइधुवाइ गरेर ओछ्यान मिलाइसकेपछि म चाहिँ पूजाहरू गर्न गएको थिएँ। पूजा गरेको चाहिँ भिडियो गर्न बिर्सेछु क्या। अनि म चाहिँ फेरि माथि गएर अनि किचन जाने बेलामा सम्झेर भिडियो बनाएँ। पूजा गरेको चाहिँ भिडियो गर्न बिर्सेछु है। अनि त्यसपछि चाहिँ म रेडी भएँ। अब कपाल सपाल बाँधेर किचनमा पस्नु पऱ्यो नि त। दाल चाहिँ बसालिसकेको थियो। दालको त सिटी लाग्यो। अनि दाल सँगसँगै करेला पनि पोल्न थालेँ क्या। त्यहाँनिर पोल्दै गर्दाखेरि त्यो अचार बनाउनु मिठो हुन्छ नि। चामल पनि भिजाएर ठिक पारेँ। अनि दाल पनि फेरि सिटी लाग्यो। अनि सब्जी पकाउनुलाई सब्जी ठिक पारेँ। यो चाहिँ बाबालाई मात्रै हो। मम्मी र मेरो चाहिँ व्रत थियो, एकादशीको यो व्रत थियो। त्यही भएर मैले सब्जीहरू काटेँ। सब्जीहरू काटेँ। अनि यो सब्जी काटिसकेपछि चाहिँ अब त्यहाँ धान रोप्दै हुन्थ्यो नि त मम्मीहरू। अनि त्यही भएर मही खानुहुन्छ भनेर मही लिएर गएँ। मही लिएर जाँदाखेरि त्यसको चाहिँ भिडियो खिच्न बिर्सेछु क्या। अनि नानी मेरो छोरी मात्रै हो कि तपाईँहरूको पनि छोरी हो यस्तो साह्रो गर्ने गरी के गर्छ बस्नु भन्छ, झुन्डिन्छ, के गर्छ हेर्नु है। धान भने म गएर भिडियो खिच्ने भने मोबाइल तान्दैछ मेरो। अनि मैले मम्मीहरूको भिडियो खिचिदिएँ होइन। अनि भिडियो खिची धान रोपेको। अनि धान रोपिसकेपछि यता म चाहिँ मकैहरू थियो नि त, मकै सुकाउनलाई गएँ। मकैहरू बोरामा उठाउँदै सुकाउनु। बर्खाको बेला घरि पानी पर्छ, घरि के हुन्छ। गरेपछि उठाउँदै घरि सुकाउने, घरि उठाउने, घरि सुकाउने, यस्तै त हो काम होइन। घरको काम के भन्नु अहिले बर्खाको बेलामा घर किसानको यस्तै त हो नि कामहरू। अनि म चाहिँ मकै उठाउँदै मेरो छोरी फेरि सघाउन आइपुग्छ क्या यहाँनिर। जे गर त्यही गर्छ, उसलाई चाहिँ गर्नै पर्छ। ऊ सघाउन भने आउँछ मेरो छोरी। अनि सघाउँदैछ ऊ मकै हाल्न ओर्न। अन्त स्याहार्ने उसले म आफै गर्छु भन्दै उसले आफै गर्न थाल्यो क्या। अनि त्यसपछि मैले फेरि फलार, हामी एकादशी हो नि त। अनि यो फलार पकाएँ, फर्सीको सब्जी पकाएँ। अनि फलार पकाउँदै अनि उता गर्दै गरेँ। नानीले मकै उठाउँदै थियो, मैले त माथि पकाउन भनेर आएको थिएँ किचनमा। अनि चाहिँ मकै उठाउँदै थियो। अनि उठाउँदै लाँदैछ। अनि फेरि पोखिँदै ला भन्दै उभिन्छ। त्यसो भन्दै उभिन्छ क्या त्यहाँनिर। अनि म चाहिँ हेरिराखेँ भएर लाँदै यसो सकी मकै घोप्टाउँदैछ। मकै घोप्टाउँदै सकिन फेरि त्यो सकेर त माथि म त अगाडि गएको छु त कहाँ गएछ भनेको त पानीमा। बेसनमा त देख्नै हुँदैन। मेरो छोरीलाई त पानी भनेपछि त अलिअलि होइन। ऊ सुतेको नाटक गरेको अरे। अनि होइन निद्रा लागेर उसलाई। अनि त्यसो गरेको पानी खेलिसकेर लु हिँड नि त म सुताउँछु भनेर मैले चाहिँ गरेको। अनि म हात धुन्छु क्या। म यसो हात धुएर मुख कुल्ला गर्छु क्या भन्दै ऊ मुख कुल्ला गरेको अरे। हेर्नु न मुख कुल्ला गरेको अरे। अनि अब त्यो गरिसकेपछि सुत्न जाने भनेर लगेर कुक्रोमा हालेपछि उसलाई झगडा गरेको मसँग के भन्दैछ। झगडा गरेछ। अनि सुत्यो है। सुताएर अनि म चाहिँ गएँ भरे उठिसकेपछि ऊ म्याङ्गो र एप्पल खाने भन्न थाल्यो। अनि मैले चाहिँ लगेर म्याङ्गो एप्पल काटेर उसलाई दिएँ। त्यहाँ पछाडि गाई दिने बेला भयो। गाईलाई लगेर सफा सुग्घर गरिदिएँ मैले। नुहाइदिएँ गाईलाई होइन। गाईलाई नुहाइदिइसकेपछि चाहिँ अनि उसलाई दुहुनुपर्छ नि त। अनि त्यसपछि मम्मी चाहिँ फेरि धान रोप्नु भनेर जानुभएको थियो त्यो अर्कैको होइन। अनि धान रोप्नु जानुभएको थियो बेलुकातिर 4 बजीतिरको यो हो नि त। अनि धान रोप्न भनेर जानुभयो। अनि गाई दुहुने मान्छे कोही पनि भएन। मैले कहिले धोएको थिइनँ नि त। अनि नधोएपछि पहिलोचोटि चाहिँ मैले चाहिँ गाई धोएको। यो पहिलोचोटि मेरो अनुभव कस्तो हेर्नु है त। मैले पहिलोचोटि उठेको धुन गरेकोलाई नुहाइधुवाइ गरेर बाछीलाई पनि ताती सफा सुग्घर गर्नु पऱ्यो नि त। अनि नुहाइधुवाइ गरिसकेपछि अनि उसलाई लुगासुगा फेरेर मैले चाहिँ अनि गाई दुहुनु पऱ्यो भनेर अनि गएँ। हेर्नु है धुवा पनि लाउनुपर्छ नि त। मच्छर लागेर सबै मच्छरले टोकेर त्यो डाँस भन्छ नि त झिँगाहरू लागेपछि भट्याक गर्छ क्या। अनि त्यही भएर अनि म नि पहिलोचोटि धोएकै डराउँदै उयो गर्दै उठ्दै बस्दै धुँदैछु मै। तर मलाई के भएको होइन, मलाई केही कुरा आउँदैन भनेर पछि हट्न चाहिँ मन लाग्दैन कि मैले नगरेको मेरो बच्चादेखि मैले नगरेको कुराहरू हुन्। तर मलाई आउँदैन भनेर पछि हट्न चाहिँ मन लाग्दैन। जे भए पनि यसो हेर्दाखेरि लाग्यो भने म गर्छु भनेर अगाडि सर्न मन लाग्छ मलाई चाहिँ होइन। हजुरहरूलाई के गर्न मन लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला।
मेरो चाहिँ त्यस्तो खालको विचार छ। म त्यस्तै खालको मान्छे छु होइन। अनि तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि जे गर्न आइलागेको कुरा जे पनि जाइलाग्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन। आइपऱ्यो भने म जे पनि म गर्न तयार छु। म त्यस्तो खालको म एउटा जाँटिलो भन्नु कि के भन्नु, आँटिलो खालको व्यक्ति हुँ होइन। अनि म चाहिँ गाई दुहेँ होइन। मैले गाई दुहेर बाट गरेछ उठ्दैछ दिएन खोजेन मैले छोडिदिएर मैले अनि उसको बाछी फुकालिदिएँ। अनि बाछी फुकालिसकेपछि अनि पखालिदिनु पऱ्यो नि त। गाई दुइसकेपछि फेरि पखाल्नुपर्छ। अनि त्यही भएर मैले पानी खोलेँ। खोलेर उसलाई फेरि पखालिदिएर होइन गरेँ। अनि पखालेर लगाइलाई गरेँ। अनि उसलाई चाहिँ मैला गाईलाई थुनिदिनु पऱ्यो। त्यत्तिकै पानी पर्दैछ नि त। अनि पानी परेछ अनि पानी पर्दा मैले भिडियो बनाएको एउटा भाइरल भिडियो छ नि त, पानी परेको बेलामा पानी हाल्ने खालको भिडियो। अनि हो त हेर्नु यस्तो भाइरल त टिकटक बनाउनलाई मैले थ्याङ्क यू फर वाचिङ। थ्याङ्क यू।